स्वागत छ रुपे पैसोको चौथो श्रृङ्खलामा। आज हामी कुरा गर्नेछौँ गभर्नमेन्ट सेक्युरिटिज अर्थात् सरकारी ऋणपत्रहरूको बारेमा। अघिल्ला एपिसोडहरूमा मैले चर्चा गरेँ मनिटरी पोलिसीको वरिपरि रहेर। त्यसमा पनि हामी केन्द्रित रह्यौँ इन्फ्लेसन अर्थात् मुद्रास्फीतिको बारेमा र त्यसलाई नियन्त्रण गर्ने औजार उपकरणहरू के छन् भन्ने बारेमा मैले केही नामहरू लिएको थिएँ। आज तिनीहरूको बारेमा विस्तृतमा चर्चा गर्ने अनुमति चाहन्छु। गभर्नमेन्ट सेक्युरिटिज अर्थात् सरकारी ऋणपत्रहरू नेपालमा चलन चल्तीमा रहेका अहिलेलाई 5 वटा छन्। नाम लिएर भन्नुपर्दा ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र, राष्ट्रिय बचत पत्र र वैदेशिक रोजगार बचत पत्र। यसलाई अङ्ग्रेजीमा फेरि भनौँ है, ट्रेजरी बिल, नेपाली अङ्ग्रेजी दुईटैमा ट्रेजरी बिल। विकास ऋणपत्र डेभलपमेन्ट बन्ड, नागरिक बचत पत्र सिटिजन्स सेभिङ बन्ड, राष्ट्रिय बचत पत्र नेशनल सेभिङ बन्ड, वैदेशिक रोजगार बचत पत्र फरेन इम्प्लोइमेन्ट सेभिङ बन्ड। अब अलिकति वान बाई वानमा चर्चा गर्दै जान्छु। पहिला आउँछ ट्रेजरी बिल। यो ट्रेजरी बिल भनेको छोटो अवधिको हुन्छ। 1 वर्ष र सोभन्दा कम अवधिलाई हामीहरू छोटो अवधि भन्ने गर्छौँ। यो ट्रेजरी बिल जुन नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने गर्छ, यो 1 वर्षभन्दा बढी अवधिको हुँदैन। 1 महिने, 3 महिने, 6 महिने र 1 वर्ष हुन्छ। ट्रेजरी बिलको 1 वर्ष 360 दिनको पनि हुँदैन, 365 दिनको पनि हुँदैन, यो 364 दिनको हुन्छ। त्यसै गरी आधा वर्ष 182 दिनको हुन्छ, 3 महिना 91 दिनको हुन्छ र 1 महिनालाई 28 दिने भनिन्छ। सबैभन्दा छोटो अवधिको 28 दिने, सबैभन्दा लामो अवधिको 364 दिने। यो कसले किन्न पाउँछन्? ब्याङ्क तथा वित्तीय संस्थाले किन्न पाउँछन्, गैर ब्याङ्क तथा गैर वित्तीय संस्थाले किन्न पाउँछन् र सर्वसाधारणले पनि किन्न पाउँछन्। तर सर्वसाधारणले किन्न पाए पनि यसमा चासो भने प्राय ब्याङ्क तथा वित्तीय संस्थाहरूकै बढी हुन्छ। किनभने ब्याङ्कहरूमा बढी भएको पैसालाई छोटो अवधिमा पार्किङ गर्नका लागि ट्रेजरी बिल सबैभन्दा उपयुक्त उपकरण हो। त्यसै गरी मैले अघिल्लो एपिसोडमा भनेको थिएँ एसएलआर वैधानिक तरलता अनुपात मेन्टेन गर्न पनि केही सरकारी ऋणपत्रहरू किन्नु जरुरी छ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यसका निमित्त पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले यसमा लगानी गर्ने गर्दछन्। यो डिस्काउन्ट प्राइसमा बोल कबोल प्रथाद्वारा निष्कासन गरिन्छ। डिस्काउन्ट प्राइस भन्नाले के हो भने यदि ट्रेजरी बिलको कुनै निश्चित अवधिको ब्याज दर 1% थियो, 1% ब्याज दर हुनेले त्यो किन्न पायो भने त्यो डिस्काउन्ट 1 रुपियाँ डिस्काउन्ट गरेर 100 रुपियाँ फेस भ्यालु भएको ट्रेजरी बिल 79 रुपियाँमा किन्न पाउँछन् र म्याच्युरिटी भएपछि फिर्ता गर्नुपर्दा फेस भ्यालु बराबर 100 रुपियाँ नै फिर्ता लिने गर्दछन्। यसैले यसलाई डिस्काउन्ट प्राइस भन्ने गरिएको हो। बोल कबोल भन्नाले राष्ट्र ब्याङ्कले ट्रेजरी बिल जारी गर्नलाई जुन सूचना गर्छ त्यसमा किन्न चाहनेहरूले प्रतिस्पर्धात्मक हिसाबले कमभन्दा कम ब्याज दर बोल्नुपर्ने हुन्छ। जसले सबैभन्दा कम ब्याज दर बोल्छ नेपाल राष्ट्र ब्याङ्कले त्यसैलाई लगानी गर्छ। त्यसभन्दा बढी उब्रिएको ट्रेजरी बिल अझ माथि इन्ट्रेस्ट रेट जसले भन्दै जान्छ
त्यसलाई चाहिँ क्रमशः दिइँदै गइन्छ। प्राथमिकता सबैभन्दा सस्तो बोल्नेलाई। सस्तो बोल्नेले थोरै किन्यो भने त्यो जारी गर्न खोजेको ट्रेजरी बिल बढी भयो भने अनि महँगो ब्याज दरलाई पनि बिस्तारै दिँदै जान्छ। यस्तो खालको ट्रेजरी बिलहरूको फाइदा के छ भने, एक त मैले अघि नै भने एसएलआरमा यसलाई काउन्ट गरिन्छ। अघिल्ला एपिसोडमा हामीले भनेका थियौँ एसएलआरमा सरकारी ऋणपत्रहरू, गभर्मेन्ट सेक्युरिटिजहरूलाई काउन्ट गरिन्छ। त्यसै गरी कहिलेकाहीँ सापटी चाहियो। सापटी चाहियो भने अन्तर्ब्याङ्क कारोबारमा पनि यसलाई धितोको रूपमा प्रयोग गरेर सापटी लिन पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट पनि एसएलएफ, स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी अर्थात् स्थायी तरलता सुविधा अन्तर्गत र रिपोज अन्तर्गत पनि सापटीहरू लिन ब्याङ्क तथा वित्तीय संस्थाहरूले पाउँछन्। अब कुरा गरौँ दोस्रो उपकरण अर्थात् विकास ऋणपत्र यानि डेभलपमेन्ट बन्ड। यो डेभलपमेन्ट बन्ड भनेको आन्तरिक तवरले ऋण उठाएर, राज्यले आन्तरिक तवरले देशभित्रैबाट ऋण उठाएर विकासजन्य कामहरू गर्ने, विकासका कामहरूमा लगानी वा खर्च गर्नका निमित्त यो खालका उपकरणहरू जारी गर्ने गरिन्छ। यो मध्यमकालीन हुन्छ अर्थात् 1 वर्षभन्दा बढी अवधिका, बढीमा 10 वर्षसम्मकोलाई मध्यमकालीन भनिन्छ। यो मध्यमकालीन हुन्छ र यसमा ब्याज दर तोकिएको हुन्छ। ब्याज दर सर्टिफिकेटमै तोकिन्छ। यसलाई कुपन रेट भनिन्छ। त्यसरी तोकिएको ब्याज दरलाई कसले कसले किन्न पाउँछन् भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले किन्न पाउँछन्, गैर ब्याङ्क तथा गैर वित्तीय संस्थाले किन्न पाउँछन् र आम नेपालीले पनि किन्न पाउँछन्। यो सरकारले विकास खर्च उठाउने सबैभन्दा उपयुक्त उपकरण हो। यो पनि बोल कबोलबाटै हुन्छ। म यतिवटा किन्छु भनेर किन्नेले बोल कबोल मार्फत किन्ने चाहना अभिव्यक्त गर्छ। यसमा चाहिँ 360 दिनको 1 वर्ष मानिन्छ। भुक्तानी मिति अर्थात् म्याच्युरिटी डेटभन्दा अगाडि नै रकम चाहियो भने नेपाल राष्ट्र ब्याङ्कबाट एसएलएफ सुविधा अन्तर्गत यसैको धितोमा पैसा पाइन्छ। रिपो अन्तर्गत पनि पाइन्छ। इन्टरब्याङ्क, अन्तर्ब्याङ्क ऋण सापटी पनि यसको धितोमा पाइन्छ। यसको तोकिएको अवधि पछाडि अर्थात् भुक्तानी मिति पछाडि सावा र ब्याज एकमुष्ट पाइन्छ। ट्रेजरी बिलभन्दा यो फरक कहाँ भयो भने ट्रेजरी बिल पहिला नै डिस्काउन्टमा किन्न पाइन्थ्यो। ब्याज बराबर छुट गराएर 100 को फेस भ्यालुको 1 रुपियाँ ब्याज हुन्थ्यो भने 99 मा किन्न पाइन्थ्यो। पछि फिर्ता गर्दा 100 रुपियाँ फिर्ता हुन्थ्यो भने यसमा चाहिँ डिस्काउन्ट हुँदैन। पहिला फेस भ्यालुको रकम तिरिएकै हुन्छ, पछि फिर्ता गर्दा यसले ब्याज लिन्छ। अर्थात् 100 रुपियाँ फेस भ्यालुको फिर्ता गरियो, 8% ब्याज थियो भने 108 रुपियाँ एकमुष्ट लगानीकर्ताले फिर्ता लिन्छ। अब तेस्रो उपकरणको बारेमा कुरा गरौँ, नागरिक बचत पत्र। जस्तो कि नाम छ, यो नागरिकहरूले मात्रै किन्ने बचत पत्र हो। इन्डिभिजुअल नेपाली सिटिजनले यो जोइन्टली पनि किन्न सकिन्छ। सिटिजनहरूले रामप्रसाद, श्यामप्रसाद, रामबहादुर, सीताकुमारी जोइन्टली किन्न सकिन्छ र बच्चाहरूको नाममा, माइनरको नाममा पनि यसलाई किन्न सकिन्छ। यो पनि मध्यकालीन हो अर्थात् 1 वर्षभन्दा बढी 10 वर्षभन्दा कम अवधिको हुन्छ। यसमा ब्याज दर पहिला तोकिएको हुन्छ। जारी गर्ने बेलामा ब्याजको भुक्तानी 6 महिनामा पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कका शाखाहरू मार्फत वा तोकिएका ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरू मार्फत यसको ब्याज 6 महिनामा भुक्तानी पाइन्छ। म्याच्युरिटी डेट अर्थात् भुक्तानी अवधि अगावै पैसा चाहियो भने
वाणिज्य बैंक, डेभलपमेन्ट बैंक भनौँ न, सबै खालका बैंक तथा वित्तीय संस्थामा धितो राखेर कर्जा लिन सकिन्छ। यो खालका उपकरणहरू निष्कासन गरेकै बेलामा नेपाल राष्ट्र बैंकले यो खालका उपकरणहरू राखेर ऋण लिन सकिने वा नसकिने भन्ने कुरो पहिले नै तोकिदिएको हुन्छ। यसको पुरा भुक्तानी भने म्याच्युरिटी डेट पछाडि नै हुन्छ। 2 वर्ष, 5 वर्ष, 10 वर्ष कति तोकिएको हुन्छ, त्यो अवधि सकिएपछि यसको फेस भ्यालुमा गरिएको लगानी फिर्ता हुन्छ। अब जाउँ चौथो उपकरण अर्थात् राष्ट्रिय ऋणपत्र। यो राष्ट्रिय ऋणपत्र चाहिँ बैंक तथा वित्तीय संस्था बाहेकका संस्थाहरू र नेपाली नागरिकहरूले यो किन्न पाउँछन्। यो पनि मध्यमकालीन हुन्छ, बढीमा 10 वर्षसम्मको। यसमा पनि 360 दिनलाई 1 वर्ष मानिन्छ। ब्याज 6 महिनामा नेपाल राष्ट्र बैंकका शाखाहरू वा बैंक तथा तोकिएका बैंक तथा वित्तीय संस्थाका शाखाहरूबाट ब्याज 6 महिनामा लिन पाइन्छ। सामान्यतया म्याच्युरिटी डेट अगाडि नै पैसा चाहिएको खण्डमा बैंक तथा वित्तीय संस्थामा धितो राखेर कर्जा पनि लिन पाइन्छ। तर निष्कासन गर्ने बखतमै यो धितो राखेर कर्जा लिन नपाइने हो भने त्यसको फिचरमा पहिले नै त्यो भनिएको हुन्छ। बैंक तथा वित्तीय संस्थामा धितो राखेर कर्जा लिन पाइने वा नपाइने पहिले नै तोकिएको हुन्छ। नेपालमा चलन चल्तीमा रहेको पाँचौं उपकरण, पाँचौं गभर्मेन्ट सेक्युरिटिज अर्थात् राष्ट्रिय ऋणपत्र, सरकारी ऋणपत्र। गभर्मेन्ट सेक्युरिटिज अर्थात् सरकारी ऋणपत्र हो वैदेशिक रोजगार बचत पत्र। यदि कुनै नेपाली नागरिक रोजगारीको सिलसिलामा विदेशमा छ भने र त्यसरी वैदेशिक रोजगारीबाट फर्किएको 3 महिनाभन्दा बढी अवधि नागेको छैन भने त्यस्ता नेपाली नागरिकहरूले यो खालको बचत पत्रमा लगानी गर्न पाउँछन्। यो उनीहरूले एक्लै आफ्नो नाममा पनि किन्न सक्छन्, नेपालमा रहेका कुनै परिवारको संयुक्त सदस्यको नाममा पनि किन्न पाउँछन्। यसको पनि 6 महिनामा ब्याज भुक्तानी पाइन्छ नेपाल राष्ट्र बैंक वा तोकिएको बैंक तथा वित्तीय संस्थाका शाखाहरूबाट। सामान्यतया यसलाई पनि धितो राखेर ऋण लिन पाइन्छ। अघि मैले भनेका उपकरणहरू ट्रेजरी बिल बाहेक अरू उपकरण र यो उपकरण पनि वैदेशिक रोजगार बचत पत्र पनि 2 प्रकारको सर्टिफिकेट हुन्छ। एउटा प्रोमिसरी नोट हुन्छ, अर्को चाहिँ स्टक सर्टिफिकेट हुन्छ। बिचैमा पैसा चाहियो भने यो प्रोमिसरी नोटवाला प्रमाणपत्र चाहिँ सामान्य पछाडि दरपिठ गरेर अर्काको नाममा नामसारी गरेर पैसा लिन पाइन्छ भने स्टक सर्टिफिकेट चाहिँ तोकिएको दोस्रो बजारमा तोकिएका मार्केट मेकरहरू मार्फत मात्रै बेच्न पाइन्छ। आज हामीले कुरा गर्यौं 5वटा सरकारी ऋणपत्रको बारेमा अर्थात् गभर्मेन्ट सेक्युरिटिजहरूको बारेमा। अर्का एपिसोडहरूमा हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ मोनिटरी पोलिसीकै वरिपरि रहेर। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।